उद्देश्य र यसको परिणामको विषयमा बताइदिनु न। हामीले यो एमसीसी परियोजना केपी ओली नेतृत्वको सरकारले गरेका राष्ट्रघात, बलात्कार, हत्या, हिंसा लगायतको विषयलाई लिएर सांकेतिक रूपमा 21 दलीय मोर्चाको तर्फबाट आज हामीले यो विरोध प्रदर्शन कार्यक्रम गरेका छौं र हामीले खासगरी अहिलेको कम्युनिस्ट नामधारी केपी ओली नेतृत्वको सरकार यो कम्युनिस्ट नामको एउटा कलंकित सरकारको रूपमा यो चित्रित भएको अवस्था छ र त्यसो हुँदाखेरि साच्चै कम्युनिस्ट पार्टीको एउटा मूल्य मान्यता र त्यसको न्यूनतम आचार संहिता र न्यूनतम त्यसका आधारभूत कुराहरू पनि यो सरकारले पूरा गरेको छैन। आज जनताको स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ र समग्र रूपमा चाहिँ जनजीविकाको कुरा छ, राष्ट्रियता जनतन्त्रको कुरा छ, यो कति सरकार जवाबदेही बनेको छैन। अहिले लिम्पिया दुरा लिपुलेख र कालापानीको नक्सा त सार्वजनिक गर्यो, त्यो सकारात्मक पक्ष छ, तर चाहिँ पाठ्यक्रममा त्यो समावेश गरेको छैन। र त्यसै गरी चाहिँ अहिले भूभाग फिर्ता गर्नको निम्ति नेपालको जुन भूभाग हो नेपालको भूभाग फिर्ता गराउनको निम्ति सरकारले जुन ढङ्गको पहल कदमी गर्नु पर्थ्यो त्यो पहल कदमी गर्नुको सट्टा सरकार उल्टै चाहिँ विभिन्न युवा त्यो बखेडाबाजी र बहानाबाजी गरेर सरकार पन्छी राखेको स्थिति छ। त्यसै गरी पीसीआर टेस्टको सन्दर्भमा आज कतिपय निजी स्वास्थ्य संस्थाहरूले मनपरी शुल्क लिइराखेका छन्, कहीँ 2000 जो अहिले सरकारले 2000 भनेको छ। हामीले त आम नेपाली जनताको चाहिँ जो शिक्षा र स्वास्थ्यको दायित्व राज्यले पूरा गर्नुपर्ने कुरा हो, त्यसो हुँदाखेरि निशुल्क चाहिँ पीसीआर टेस्ट गरिनुपर्छ, आम जनताको निशुल्क रूपमा चाहिँ स्वास्थ्य सेवा पाउने अधिकार हो, त्यो अधिकार चाहिँ राज्यले प्रदान गर्नुपर्छ भनेर हामीले निरन्तर सङ्घर्ष गरिराखेका छौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा हेर्ने हो भने पनि आज चाहिँ उनीहरूले जसरी भागभण्डा गरिराखेका छन् विभिन्न विश्वविद्यालयहरूमा त्यहाँ उपकुलपति भिसीहरू डिनहरू लगायत यतिसम्म कि क्याम्पस प्रमुख नियुक्त गर्ने सवालमा पनि आज भागभण्डा गरिराखेका छन्। त्यसै गरेर चाहिँ बलात्कारको र हत्याका घटनाहरू घटिराखेका छन्, आज बलात्कारीलाई चाहिँ कारवाही गर्न सकिराखेका छैन, हत्यारोलाई सरकारले कारवाही गर्न सकिराखेका छैन। सरकार केवल आफ्नो सत्ताको आफ्नो कुर्सी कसरी टिकाउने, आफ्नो कसरी चाहिँ आफ्नो लुटको स्वर्गलाई मचाउन सकिन्छ भन्ने, यहाँ चाहिँ भ्रष्टाचारीहरू बलात्कारीहरू तस्करीहरू आज खुल्लेआम रूपमा आफ्ना गतिविधिहरू गर्न उनीहरू चाहिँ कहीँ पनि चाहिँ बन्देज देखिँदैन, आज उनीहरूले गरिराखेका छन्। सरकार यो प्रति जवाबदेही बनेको स्थिति देखिँदैन र त्यसो हुँदाखेरि हामीले सांकेतिक रूपमा मात्रै यो गरिराखेका छौँ र अहिले चाहिँ जुन 21 दलीय मोर्चा हाम्रो बनेको छ यो सरकारमा भएको चाहिँ एउटा कम्युनिस्ट घटक बाहेक अरू सबै कम्युनिस्ट घटकहरू हुने 21 दलीय मोर्चामा। अब हामीले भनेका छौँ नेपालमा आन्दोलनको आँधीबेरी अब सृष्टि हुँदैछ, त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी लगायत 21 दलीय मोर्चाले त्यसको नेतृत्व गर्छ, त्यसको नेतृत्व हामीले गर्छौँ। दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस गर्दै नेपालमा संघीय जनगणतन्त्र स्थापना गर्दै नेपाललाई एउटा आम चाहिँ सबै उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायको अधिकार स्थापित भएको सबैको चाहिँ एउटा अधिकारको सुनिश्चित भएको मुलुक हामी मुलुकको रूपमा हामी रूपान्तरण गर्छौँ र यो मुलुकमा अब एउटा ठुलो आन्दोलनको आँधीबेरी सृष्टि गर्न जरुरी छ। अब त्यो आन्दोलन कसैले रोकेर रोकिनेवाला छैन, त्यसको नेतृत्व हामीले गर्छौँ। यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस गर्दै जनताको राज्य व्यवस्था स्थापना गर्दै जनताको अधिकार सुनिश्चित गर्दै शिक्षा र स्वास्थ्यको मौलिक हकमा ग्यारेन्टी गर्दै र आम चाहिँ राष्ट्रियता जनजीविका जनतन्त्रको सुनिश्चित गर्दै यो मुलुकलाई सार्वभौम समुन्नत र सबै प्रकारले एउटा विश्वमा सुन्दर मुलुकको रूपमा रूपान्तरण गरेर हामी सफल हुनेछौँ। त्यसको लागि नेपालमा नयाँ आन्दोलन, नयाँ सङ्घर्ष, नयाँ जनविद्रोहको अपरिहार्यता छ। नेपालमा अब विद्रोह मार्फत यो प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस गर्दै जनताको राज्य व्यवस्था हामी स्थापनाको निम्ति हामी निरन्तर सङ्घर्षलाई हामी अगाडि बढाउँछौँ र आम जनतालाई अपिल गर्छौँ। देशैभरि र देशभन्दा बाहिर रहेका सबै देशभक्तहरू, गणतन्त्रवादीहरू, सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीहरू सबैलाई हामी अपिल गर्छौँ आन्दोलनको मूल प्रवाहमा आउन। सबैलाई हामीले त्यही ढङ्गले अनुरोध गरिसकेका छौँ। हामीले सबैलाई आन्दोलनको मूल प्रवाहमा समाहित गर्दै यो मुलुकको राज्य सत्ता, अहिलेको दलाल राज्य सत्तालाई हामी यसलाई ध्वंस गरिदिन्छौँ र जनताको राज्य व्यवस्था हामी स्थापना गरेर हामी निरन्तर चाहिँ जनताको अधिकारको निम्ति हामी सङ्घर्षलाई निरन्तर हामी अगाडि बढाउने भनेर हामीले आजको यो कार्यक्रम हामीले चाहिँ यो सुरुवात मात्रै गरेका हौँ। हामीले आज विशेष त माइती गरेर आउँदै गर्दा 21 दलले गर्ने भनेपछि कार्यक्रम विशालै हुन्छ, शीर्ष नेता पनि आउनुहुन्छ भनेर एउटा उत्साहका साथ आएको थियौँ होइन। हामीले 21 दलको कुनै पनि शीर्ष नेतालाई देखेनौँ र कार्यकर्ताको पनि त्यति धेरै ठुलो उपस्थिति भएन। 21 दलको कम्तीमा 21 मान्छे आइदिएको भए त अलिकति प्रभाव दबाव राम्रै हुन्थ्यो, किन फितलो भयो कार्यक्रम? होइन, यो कार्यक्रम फितलो भन्दा पनि अहिले चाहिँ प्रशासनको एउटा त हामीले पनि अहिले जो कोभिडको एउटा खालको अवस्था छ त्यसो भएको कारणले गर्दा हामीले यो चिजलाई पनि मध्यनजर गर्नुपर्ने छ र हामीले यो त सांकेतिक अब तताउने कुरा मात्र हो, बिस्तारै अब तात्दै जान्छ र अब बिस्तारै अब कोभिडको पनि स्थिति अलिकति कन्ट्रोल हुँदै गइसकेपछि एउटा रङ्गले यो अगाडि बढ्दै जान्छ र आज चाहिँ हामीले सांकेतिक सुरुवात मात्रै हो यो हाम्रो चाहिँ अब हामी साँच्चै शक्ति उतार्ने हो भने 21
एक्काईस सय होइन एक्काइसौँ हजार संख्या चाहिँ हामी उतार्न सक्छौँ र आम जनतालाई हामी आन्दोलित गर्न सक्छौँ। यहाँ एक्काइस दलीय तर्फबाट हामी राम्रैसँग आन्दोलनलाई एउटा रङ्गले हामीले हाँकेर लान सक्छौँ। तर आज मात्रै के हो भने स्वास्थ्यको अवस्थालाई पनि हामीले ख्याल गर्नुपर्ने छ, स्वास्थ्यको प्रोटोकललाई नै हामीले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने छ र यी यावत कुराहरूले गर्दाखेरि मात्रै हामीले चाहिँ आज सामान्यतया हाम्रो साङ्केतिक हामीले चाहिँ केही नेतृत्व टाइपका सामान्य चाहिँ एउटा रङ्गको मात्रै हामीले उपस्थित गराएका हौँ र यसमा शीर्ष नेतृत्व तहको जो उपस्थितिको जो तपाईँले प्रश्न राख्नु भएको छ, हामीले शीर्ष नेतृत्वको उपस्थिति अब आन्दोलनलाई एउटा रङ्गले अगाडि बढाउँदै गर्ने क्रममा शीर्ष नेतृत्वकै उपस्थित र उहाँहरूकै सम्बोधन मार्फतै हामीले गतिविधिलाई अगाडि बढाउँछौँ र बल्ल हामीले अब तताउने हामीले सुरुवात गर्ने जनतालाई तपाईँहरू जो मिडिया मार्फत आम जनतालाई अब सुसूचित गर्न जरुरी छ र तपाईँहरूको मिडिया मार्फत यो सन्देश प्रवाह हुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। अर्थमन्त्रीमा विष्णु पौडेललाई ल्याइनुलाई तपाईँहरूले कसरी कुन रूपमा हेर्नु भएको छ? अनि यो त के हो भने दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाले आफ्नो दलाली गर्नेहरूलाई नै उसले ल्याउने हो र त्यसो हुँदा हामीले त्यति धेरै हामीले भिन्नता त हामी विष्णु पौडेल आए पनि अर्को आए नि जो आए नि कुरो उही हो, यसमा खासै त्यति तात्विक भिन्नता त हामी देख्दैनौँ किन भनेदेखि व्यक्ति फरक भएर त्यसमा चाहिँ खासै त्यसले फरक पर्दैन। तर पनि एउटा कुरो के हो भने हामीले प्रश्न भनेको छौँ अहिलेको राज्य व्यवस्था दलाल प्रवृत्तिको राज्य व्यवस्था छ, त्यो दलाल चरित्रको प्रवृत्तिको राज्य व्यवस्था भएको कारणले यो राज्य व्यवस्थाबाट जनताको अधिकार सम्पन्न सम्भव छैन, राष्ट्रियता सम्भव छैन, जनजीविका जनतन्त्र सम्भव छैन। त्यसो भएको कारणले अहिलेको यो संसदीय व्यवस्था त अब फेलै भइसक्यो। नेपालमा अब संसदीय व्यवस्थाको विकल्प जनताले खोजिसकेका छन्। संसदीय व्यवस्थाको विकल्प भनेको संघीय जनगणतन्त्रात्मक व्यवस्था हो। अब हामीले स्थापना गर्ने भनेको संघीय जनगणतन्त्र हो। संघीय जनगणतन्त्रात्मक व्यवस्था जब हामीले स्थापित गर्छौँ त्यहाँ सबै प्रकारका उत्पीडन शोषण दमन अन्याय अत्याचार विभेद विकृति विसङ्गतिको पनि अन्त्य सम्भव छ र त्यसै गरेर चाहिँ यो मुलुक आज विश्वको यस्तो नमुनाको मुलुक छ जहाँ स्रोत छ साधन छ सबै प्रकारका प्राकृतिक रूपमा सम्पन्न हरेक चिजहरू हामी कहाँ छ। तर आज हामी चाहिँ जो चाहिँ असाध्य दरिद्रताको जीवन जिउनु पर्ने जो हामी असाध्य चाहिँ अभावको जीवन जिउनु पर्ने जो स्थितिबाट हामी ग्रसित छौँ त्यसो भएको कारणले गर्दाखेरि र हामीले जबसम्म हामीले आफ्नै ढङ्गले यो मुलुकका स्रोत र साधनलाई उपयोग गर्न सक्दैनौँ जबसम्म यो मुलुकलाई हामीले चाहिँ यथोचित ढङ्गले युवा जनशक्तिहरूलाई विदेशमा गएका युवा जनशक्तिहरूलाई नेपालमै भित्राएर चाहिँ उनीहरूलाई उत्पादनको मूल प्रवाहमा हामीले लगाउन सक्दैनौँ तबसम्म मुलुक समृद्ध बन्न सक्दैनौँ। र यहाँका युवा नौजवानहरूलाई बाहिर पठाउने र त्यहाँबाट आएको रेमिट्यान्सले मुलुकलाई धानेर आफ्ना निजी स्वार्थहरू पुरा गर्ने र आफ्ना आसेपासेका मान्छेहरू आफ्ना स्वार्थ पुरा गर्नको निम्ति तिनै दलाल तस्कर र भ्रष्टहरूलाई चाहिँ तत्त ठाउँमा आफ्ना चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ फिट गर्ने जो खालको एउटा यो सरकारको यो राज्यको जो खालको अहिलेको अवस्था छ त्यसो भएको कारणले गर्दाखेरि यो धेरै टिक्नेवाला छैन। अब यो के हो भनेदेखि यो एउटा कागजी बाघ हो, यो छिट्टै चाहिँ यो ध्वंस हुनेछ। त्यस कारण जनताको आन्दोलनले यसलाई ध्वंस गर्नेछ। जनताले विकल्प खोजिसकेका छन्, अबको विकल्प हामी हौ र हामीले त्यसको विकल्प दिन हामी तयार छौँ भनेर हामीले भनिसकेका छौँ। अब आन्दोलनको आँधीबेरी सृष्टि हुन्छ र म सबै जनतालाई म अपिल के गर्न चाहन्छु आदरणीय जनतालाई भने अब आन्दोलनमा आउनलाई तपाईँहरूलाई म अपिल गर्छु। अब आन्दोलन बाहेक अरू विकल्प छैन। आन्दोलनको आँधीबेरी मार्फत मात्रै अहिलेको दलाल प्रतिक्रियावादी राज्य व्यवस्था यो सरकारलाई ध्वंस गर्दै जनताको राज्य व्यवस्था हामी स्थापना गर्न सक्छौँ। त्यसको लागि आन्दोलनको लागि तयार हुनलाई म सबैलाई यहीँबाट अपिल गर्न पनि चाहन्छु। तपाईँहरूको मिडिया मार्फत म आम जनतालाई अपिल गर्दछु। एक्काइस दलीय मोर्चामा क्रान्तिकारी कम्युनिस्ट घटकहरूको यसमा एक्काइस दलीय मोर्चा बनेको छ। यो क्रान्तिकारी घटकहरूको यहाँ चाहिँ कम्युनिस्ट घटकहरूको एक्काइस दलीय मोर्चा हो। त्यसमा चाहिँ अब विप्लवहरू लगायतको चाहिँ त्यहाँ त चाहिँ क्रान्तिकारी घटकहरूको चाहिँ त्यहाँ समाहित छ त्यसमा चाहिँ। त्यसो भएको कारणले यो क्रान्तिकारीहरूको यो मोर्चा हो। यो क्रान्तिकारीको मोर्चाले क्रान्तिको रथलाई अगाडि बढाउनु छ। त्यसकारण यो क्रान्तिकारी मोर्चाले क्रान्तिको आन्दोलनलाई हाँक्छ, अगाडि लैजान्छ। हस् धन्यवाद।
Thank you.